नमस्कार सबैले। आजको यस भिडियोमा तपाईहरुले चाहिँ डोप्लर इफेक्टको फर्मुलाहरु चाहिँ कसरी सम्झिने भन्ने कुरा सिकाउँछु है त। हामीसँग डोप्लर इफेक्टको चाहिँ 7-8 वटा फर्मुला छ है त। 7-8 वटा फर्मुला छ डोप्लर इफेक्टको है। यो फर्मुलाहरु चाहिँ जम्मै एउटा फर्मुला जानेर है, यो फर्मुला जम्मै एउटा फर्मुला मात्र जानेर हामी सबै फर्मुला जान्न सक्छौं है त। सबभन्दा पहिला भनौँ है त, एफ डैश भनेको तपाईलाई थाहा छ है, भनेको चाहिँ एपरेन्ट फ्रिक्वेन्सी हो है त, यहाँ छ है त। त्यसपछि चाहिँ के हो रे, एफ नट भने चाहिँ के रे, फ्रिक्वेन्सी अफ द सोर्स हो है। यहाँ भी भने चाहिँ के रे, भेलोसिटी अफ साउन्ड हो। भो भने चाहिँ भेलोसिटी अफ अब्जर्भर र भीएस भने चाहिँ भेलोसिटी अफ सोर्स हो है त। यो कुरा बुझिने है त। त्यसपछि यो फर्मुला सबै जान्नको लागि मैले एउटा सर्ट ट्रिक के छ भन्दाखेरि, भीओलाई चाहिँ हामीले अक्सिजन मानिदिन्छौँ, भीएसलाई चाहिँ हामी स्नेक मान्छौँ है त। त्यसपछि यदि स्नेक कमिङ चाहिँ, स्नेक कमिङ भनेको चाहिँ तपाईले यो कमिङको ठाउँमा टुवर्ड्स भनेर लेख्न सक्छ है, टुवर्ड्स भनेर लेख्छ। गोइङलाई अवे भनेर खासमा लेखिरा हुन्छ है, हाम्रो क्वेशनमा टुवर्ड्स र अवे हुन्छ, कमिङ र गोइङ भन्दा नि है। त्यसैले यो कुरा बुझ्ने है त। यदि स्नेक कमिङ छ भने प्लस हुन्छ, यदि अक्सिजन कमिङ छ भने प्लस हुन्छ, अक्सिजन गोइङ छ भने माइनस हुन्छ है। त्यसपछि स्नेक यदि कमिङ छ भने नेगेटिभ हुन्छ, स्नेक गोइङ छ भने पोजिटिभ हुन्छ। यो खासमा कसरी भन्दाखेरि यति हेरौँ है, बुझौँ है। अक्सिजन कमिङ मतलब कि हामीले अक्सिजन आइरहेछ भने हाम्रो लागि यो पोजिटिभ कुरा हो है। अक्सिजन हाम्रो गइरहेछ भने हाम्रो लागि के हो, नेगेटिभ कुरा हो। त्यसैले यो सेन्समा यो लेख्यो है त। यदि स्नेक हाम्रोतिर आइरहेछ भने के हुन्छ रे, यो नेगेटिभ कुरा हो नि त, नराम्रो भयो नि त हाम्रो लागि। त्यसपछि के अरे, स्नेक यदि गोइङ है, स्नेक गइरहेछ भने हाम्रो लागि के हो रे, पोजिटिभ कुरा हो नि त, पोजिटिभ लिने है त। त्यसपछि पहिले यो फर्मुला हेरौँ है त। व्हेन सोर्स मुभ्स टुवर्ड्स द स्टेसनरी अब्जर्भर है त। मतलब कि यहाँनिर हामीले लेख्दाखेरि यसरी लेख्छौँ, खास गरेर यहाँनिर सोर्स लिन्छ, यहाँनिर अब्जर्भर लिन्छौँ है त। अब्जर्भर त मुभै गरेको छैन है। सोर्स चाहिँ के गरिरहेछ अरे, टुवर्ड्स भनेपछि के अरे, सोर्सतिर गइरहेछ है। भनेपछि हाम्रो के भयो अरे, स्नेक त हाम्रो के छ अरे, अब्जर्भरतिर गयो। मतलब हाम्रो फर्मुला यसरी थियो है। हाम्रो के थियो अरे, भेलोसिटी अफ साउन्ड प्लस माइनस भेलोसिटी अफ अब्जर्भर, भेलोसिटी अफ साउन्ड, भेलोसिटी अफ सोर्स गरेर एफ नट गरेर राखेको थियौँ है। अब हेरौँ त, यहाँनिर पहिला कुरा के भयो भन्दाखेरि, स्टेसनरी अब्जर्भर भनेपछि अब्जर्भरको भेलोसिटी के भयो अरे, 0 भयो। हामीले यहाँ ख्याल गर्नु है। यो ख्याल गर्दा एउटा कुरा चाहिँ के ख्याल गर्नु भन्दाखेरि, त्यो अक्सिजन भनेपछि अब्जर्भरको भेलोसिटी त अक्सिजन माथि हुन्छ, त्यसपछि स्नेक तल हुन्छ भनेर बुझिनु भयो है त तपाईँले। त्यसपछि के भयो अरे, यो 0 भइसक्यो। अब यहाँनिर के छ, टुवर्ड्स छ। टुवर्ड्स भनेपछि स्नेक हाम्रोतिर आइरहेछ भनेपछि त्यो के भयो, नेगेटिभ कुरा भयो। त्यसैले यहाँनिर भी माइनस एस हुन्छ यसको ठाउँमा है। त्यसैले हाम्रो यो फर्मुला के भयो, यसरी भयो, बुझ्नुभयो है। त्यसपछि यदि स्नेक मस्ट के अरे, मुभ्स अवे फ्रम द अब्जर्भर है, यदि स्नेक यदि टाढा गयो भने त त्यो कुरा के अरे, पोजिटिभ कुरा हो नि त। यहाँ यो के अरे, हाम्रो यो 0 छ है त, यो कुरा बुझिन्छ है त। अब यहाँनिर चाहिँ के छ अरे, अब्जर्भर यहाँनिर चाहिँ के छ अरे हाम्रो भन्दाखेरि, यहाँनिर चाहिँ हाम्रो सोर्स चाहिँ के छ अरे, स्टेसनरी छ। स्टेसनरी सोर्स भनेपछि तलतिर हाम्रो 0 भइहाल्यो है। मुभ्स टुवर्ड्स, यदि हाम्रो टुवर्ड्स भनेको अक्सिजन के छ अरे, हाम्रो अब्जर्भर चाहिँ हामीतिर आइरहेछ। अक्सिजन चाहिँ के गरिरहेछ अरे, यहाँनिर हेर्नु है त। अक्सिजन चाहिँ टुवर्ड्स छ, अक्सिजन आइरहेछ। अक्सिजन आउनुको मिनिङ के अरे, पोजिटिभ कुरा हो नि त, त्यसैले प्लस हो है त। त्यसपछि यहाँनिर के छ अरे, हामी पहिल्यै फियरै बनाएर बुझ्छौँ है। त्यसपछि फियर बनाएर बुझ्छौँ है। यहाँनिर के छ भन्दाखेरि, अब्जर्भर चाहिँ मुभ अवे छ है। अवे भनेको टाढा गएछ, अक्सिजन टाढा गएछ, स्टेसनरी चाहिँ रोकिएको छ है। भनेपछि हाम्रो लागि के भयो, नेगेटिभ कुरा भयो है त। यो कुरा बुझ्यौँ है, त्यो फर्मुला गाह्रो छैन है। त्यसपछि के छ अरे, वेन सोर्स एन्ड अब्जर्भर मुभ टुवर्ड्स इच अदर है। भनेपछि यहाँनिर सोर्स छ, यहाँनिर अब्जर्भर छ, यो एकअर्कातिर गइरहेछ। अक्सिजन आयो, पोजिटिभ भयो, ठिक छ। स्नेक आयो, यो त नेगेटिभ कुरा भयो नि, त्यसैले तलतिर नेगेटिभ भयो है त। वेन सोर्स एन्ड अब्जर्भर मुभ अवे फ्रम इच अदर भनेपछि दुईजना टाढा गयो एकअर्का भन्दा है त, यो सोर्स र अब्जर्भर है त। अब यहाँनिर के भयो अरे, स्नेक टाढा गयो, पोजिटिभ कुरा भयो, त्यसैले पोजिटिभ भयो। अक्सिजन टाढा गयो, यो भनेको त नेगेटिभ कुरा हो नि त, त्यसैले माइनस नेगेटिभ भयो त माथितिर है, बुझिन्छ है। त्यसपछि यहाँ के अरे, वेन सोर्स मुभ्स टुवर्ड्स द अब्जर्भर, सोर्स चाहिँ टुवर्ड्स द अब्जर्भर गइरहेछ, बट द अब्जर्भर मुभ अवे फ्रम द सोर्स भनेपछि टाढा गइरहेछ। अब हेरौँ त, स्नेक चाहिँ मुभ गर्यो, यो भनेको चाहिँ के भयो, हाम्रो नेगेटिभ कुरा भयो नि त। अक्सिजन चाहिँ हाम्रो टुवर्ड्स मुभ गरेछ, स्नेक चाहिँ हामीतिर आइरहेछ नि त है, त्यसैले यो नेगेटिभ कुरा भयो। अक्सिजन के भयो त, हाम्रो लागि टाढा गइरहेछ, अक्सिजन पनि मुभ अवे गरिरहेछ नि त होइन, अवे गरिरहेछ, त्यसैले यो के भयो, नेगेटिभ कुरा भयो। त्यसैले दुवैतिर नेगेटिभ भयो है त। यहाँनिर अब लास्ट हेरौँ है त। वेन द सोर्स मुभ अवे फ्रम द अब्जर्भर, सोर्स चाहिँ के गरे रे, सोर्स चाहिँ मुभ फ्रम द अब्जर्भर, सोर्स मुभ टाढा गइरहेछ। त्यसपछि अब्जर्भर मुभ्स टुवर्ड्स द सोर्स यसरी गयो है त। अब हेरौँ है त, स्नेक चाहिँ के गरेछ, हामीभन्दा टाढा गइरहेछ, त्यसैले पोजिटिभ भयो। हाम्रो अब्जर्भर जुन छ नि, अब्जर्भर के गरे, त्यो पनि हाम्रो टुवर्ड्स नै छ, आइरहेछ, अक्सिजन हामीतिर आइरहेछ भनेपछि के भयो, यो नि पोजिटिभ भयो। त्यसैले हाम्रो फर्मुला यसरी छ है त। यो सबै फर्मुला यसरी गरेर तपाईँहरू सम्झिन सक्नुहुन्छ है त।